क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। नमस्कार। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा म प्रस्तोता आलोक पुरवार कार्यक्रम नयाँ पाहुनाको साथमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकबिनहरू, हामीले यो कार्यक्रम प्रत्येक साताको बुधबार बेलुका 7 बजे नयाँ अतिथिहरूलाई निम्त्याएर आउने गर्दछौँ र यो कार्यक्रममा आज हामी वरिष्ठ साहित्यकारलाई निम्त्याएका छौँ। आज हामी वरिष्ठ साहित्यकार कृष्ण धारावासी सरलाई निम्त्याएका छौँ। दर्शकबिनहरू, जसका निमित्त यो भिडियो तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनुहोला र भिडियो मन परेको खण्डमा लाइक, सब्स्क्राइब अनि सेयर गर्न पनि नछुटाउनुहोला। अब लागौँ आजको अतिथिज्यूतर्फ। अतिथिज्यू, तपाईँलाई यस कार्यक्रममा नमस्कार। हिजो आज तपाईँले आफ्ना दिनचर्याहरू कसरी व्यतीत गर्दै हुनुहुन्छ त? हिजो आज त अब दिनचर्या त अब सबैको उस्तै नै छ। कोरोनाले गर्दाखेरि कोही काहीँ बाहिर जान सक्दैन। हजुर, घरभित्रै बस्ने हो, घरभित्रै पढ्ने, लेख्ने। अब परिवारसँग बस्ने, लामो अवधिसम्म परिवारसँग एकै ठाउँ बस्ने मौका धेरैजनाले पाएका होलान्। हजुर, मैले पनि त्यस्तै मौका पाएको छु। अब घरमा बस्ने हो, लेख्ने, पढ्ने, त्यही हो। अनि स्वास्थ्यको क्रमलाई सर एकदमै आराम हुनुहुन्छ होला? हो, त्यही हो। अहिले त सबै आराम हुनुपर्छ। महामारीको बेला छ। महामारीले भेटेन भने अरू रोगको अहिले गन्ती नै छैन। अनि यो कोरोनाको महामारी दिनानुदिन बढ्दै गइरहेको छ। यो समयमा पनि सरले साहित्य रचनालाई नै अगाडि बढाइरहनु भएको छ या अन्य क्षेत्रमा काम गरिरहनु भएको छ? अहिलेको समयमै होइन, म सबै समयमै म पूर्णकालीन लेखनमा काम गर्ने मान्छे हो। हजुर, मेरो चाहिँ सबै समय लेख्ने र पढ्नेमै बित्ने हो र अहिले पनि त्यही कामै छु। म अहिले पनि लेख्ने पढ्नेमै हो। हुन त हजुरका जीवनी आधा बाटोमा पनि उल्लेख गर्नुभएको छ। यद्यपि पनि बाल्य अवस्थाको बारेमा जानकारी गराउनुहुन्छ कि? बाल्य अवस्था सबैको उस्तै नै हुन्छ। अब कोही शारीरिक रूपले अलिक कमजोर हुन्छन्, कोही अलिक दराबलिया हुन्छन्। हजुर, तर हामी आम नेपालीहरूको जीवन शैली भनेको साधारण हो, सरल शैली हो र गरिबी हाम्रो देशको प्रमुख समस्या भएकोले देशै गरिब भएपछि हामी नागरिक पनि गरिब हुन्छौँ। गरिबीले लिएर आउने दुःख समस्याहरू अहिले पनि ती बालकहरूले भोगिराखेका छन्। मेरो समयमा पनि त्यस्ता समस्याहरू थिए। त्यस्ता गरिबीसँग, पीडासँग जुझ्दै अगाडि बढिएको हो र केटाकेटी बेलामा हुने खालका अभाव, पीडा, दुःखहरू ती स्वाभाविक हुन्। अब जस्तो हो, मैले त्यो अघि तपाईँले भनेको किताबमा लेखिन सकेको छु, त्यसलाई यो इन्टरभ्यूमा दोहोऱ्याइरहेर साध्य हुँदैन। भनेपछि बाल्य जीवनदेखि नै सरले साहित्य आरम्भ गर्नुभएको छ। जीवनमा कस्ता उतार चढावहरूको सामना गर्नु पर्यो त यो साहित्यमा लिन हुने क्रममा? मलाई त्यस्तो खासै अप्ठ्यारो परेन साहित्यमा काम गर्न त। के भएर मैले अब 12 वर्षको उमेरदेखि मैले लेख्न थालेछु। हजुर, मेरो लेख छापिँदाखेरि म 16 वर्षको हुँदाखेरि मेरो पहिलो कविता छापेको थियो। एउटा 32 सालमा एउटा कविता छापेको थियो। त्यस पछाडि 30 को दशकमा कविता कथाहरू छापिए। 40 को दशकमा निबन्ध कविताहरू छापिए। 50 देखि उपन्यासहरू, कथा, निबन्धहरू छापिए। यसरी हरेक दशकमा फरक विधामा मेरो लेखन कार्य हुँदै गयो र लेखनको क्रममा मलाई कसैले अप्ठ्यारो पारेन। जब मैले प्रोत्साहन दिएँ, सबैले उत्साहित बनाए, प्रशंसा गरे। त्यही प्रशंसा र प्रोत्साहन पाउँदै निरन्तर अघि बढ्न मलाई सजिलो भयो। कसैले बिचमा बाधा अड्काउ गरिदिएका भए म ती अडिन्थेँ होला। तर जब मैले फुर्काएँ, पुरस्कार दिए, कसैले सम्मान गरे, कसैले स्टेजमा बोलाए, पढ्न दिए, लेखेका कुरा छापिदिए, तिनै कुराहरूले गर्दाखेरि मलाई चाहिँ निरन्तर अघि बढ्न प्रेरणा मिलिरह्यो। अघि बढ्दै जाँदाखेरि अब त जीवनको एउटा मूल लक्ष्य अथवा जीवन शैली नै लेखन र पठन र लेखन नै भएको छ। त्यसैले साहित्यिक यात्रामा मलाई कुनै पनि अप्ठ्यारो भएन, एकदम सजिला भयो। हजुर,
र हजुरको पारिवारिक अवस्था कस्तो छ र हजुरले साहित्य सेवामा नै लिन भएर काम गरिरहनु भएको छ, यो अवस्थामा हजुरका छोराहरू कता हुनुहुन्छ र के गर्दै हुनुहुन्छ? मेरा 4 जना सन्तान हुन्। हजुर। अब जम्मै हुर्किसकेका छन्। जम्मैको करिब एउटाको बाहेक सबैको बिहेबारी घरजम भइसकेका छ। सबै आफ्नो पेसामा छन्, जागिर खान्छन्, कोही विदेश छन्, कोही नेपालमै छन्, त्यस्तै छ। सबै राम्रै छन्, सबैले राम्रो प्रगति गरेका छन्। अनि तपाईमा साहित्य सिर्जना गर्ने कला कसरी प्राप्त भयो र प्रेरणाको स्रोतको रूपमा कसलाई स्मरण गर्नुहुन्छ? साहित्य त अब केटाकेटी हुँदाखेरि स्कुलमा सरहरूले कविता लेखेर ल्याउनु भन्थे, त्यस्तै रहरले लेखेर गयो। स्कुलमा सुनाउँदै पछि पुरस्कार पाउन थालियो। त्यसबाट प्रोत्साहित भयो। पुरस्कारले मान्छेलाई प्रोत्साहित बनाउँदो रहेछ। अब स्कुलमा कार्यक्रममा कविताहरू सुनाउँदाखेरि पुरस्कृत नभएको भए त्यतिकै छोडिन्थ्यो होला। कहिले फर्स्ट, कहिले सेकेन्ड, कहिले थर्ड, यस्तै हरेक कवि गोष्ठीमा स्कुलमा पुरस्कृत हुँदै गएपछि झन्झन प्रोत्साहित हुँदै गयो, झन्झन लेख्दै गयो। त्यो बढ्दै गयो। स्कुलबाट कलेज पुग्यो, कलेजबाट बाहिर समाजमा आइपुग्यो। हरेक ठाउँमा हरेक मञ्चमा जाँदाखेरि दर्शकहरूले माया दिँदै गए, पत्र पत्रिकाले छापिदिँदै गए, पाठकहरूले बधाई दिँदै गए। त्यही हो मेरो चाहिँ प्रेरणाको स्रोत भनेकै पाठकहरू नै हुन्, श्रोता र पाठकहरू। हजुर, र तपाईँ एउटा वरिष्ठ साहित्यकार हुनुहुन्छ, विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएको छ साहित्यको क्षेत्रमा। यति हुँदै पनि तपाईलाई एउटा साहित्यमा चिनाउने तपाईको पहिलो सिर्जना कुन हो, स्मरण गर्नुहुन्छ कि? अब पहिलो सिर्जना भने त एउटा कविता छापिएको थियो 32 सालमा। हजुर। साह्रै केटाकेटीमा छापिएको, त्यसले त मलाई के चिनायो होला र। हजुर। अब पछि छापिँदै जाँदाखेरि अब फुटकर कथा कविताहरूले चिनाउँदै गयो आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा। 48 सालमा पहिलो किताब चाहिँ मेरो 48 सालमा छापियो, बालकराको सूचना भन्ने निबन्ध सङ्ग्रह। हजुर। त्यो पुस्तक छापिएपछि त्यसले चाहिँ मलाई चिनाउने कामको सुरुवात चाहिँ त्यहाँबाट भयो होला भन्ने लाग्छ। किनभने त्यो किताबको राम्रै चर्चा भएको थियो, काठमाडौँमा विमोचन गरिएको थियो र त्यति बेला काठमाडौँका चाहिँ राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूले पहिलो किताबमाथि नै राम्रै समीक्षाहरू गरिदिएका हुनाले अनि त्यहाँबाट मेरो चाहिँ अब चिनाउने क्रम चाहिँ त्यहाँबाट अघि बढ्यो। त्यसपछि अब अर्को समालोचनाको किताब आयो, विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू भन्ने, त्यसले पनि काम गर्यो। त्यसपछि नारीभित्र त्यस्तो के छ हजुर भन्ने निबन्ध आयो, खुब चर्चित थियो, त्यो पुरस्कृत पनि भयो, उत्तम शान्ति पुरस्कार पायो। लीला लेखन भन्ने किताब आयो समालोचनाको, त्यसले पनि काम गर्यो। त्यस्तै गरियो। त्यहाँ हुँदै शरणार्थी उपन्यास आएपछि सबभन्दा ज्यादा चर्चा त्यहाँबाट सुरु भयो 56 सालदेखि। त्यसपछि हरेक किताबहरू निक्लिन्छन्, ती हरेक किताबहरूले चर्चा पाउँदै गए। अब अहिले त अब अन्तिम सबभन्दा पछिल्लो किताब चाहिँ अहिले वर्तमान भन्ने कथा सङ्ग्रह भर्खर 1 महिनाको छापिएको। र तपाईँ एउटा वरिष्ठ साहित्यकार हुनुहुन्छ, विभिन्न क्षेत्रमा कलम चलाउनु भएको छ। कथा र उपन्यास बाहेक अरू हजुरलाई मनपर्ने विधा कुन हो, उल्लेख गर्नुहुन्छ कि यति बेलाको समयमा? अब कथा र उपन्यास बाहेक मनपर्ने भनेको निबन्ध हो। हजुर। यो प्रकाशित पुस्तक पनि निबन्धकै हो। हजुर। निबन्धमा चाहिँ कविता शक्ति पनि हुन्छ, कवित्व शक्ति पसेको हुन्छ निबन्धमा। र निबन्धमा चाहिँ कल्पना गर्ने भन्दा पनि यथार्थसँग जीवनलाई जोडेर हेर्न सकिन्छ। र निबन्ध चाहिँ अभिलेखात्मक पनि हुन्छ। र कथाहरू भनेका, उपन्यासहरू भने त्यहाँ धेरै प्रकारका भावुकताहरू त निबन्धमा पनि हुन्छन्। तर कथा उपन्यासमा आउने उडान जुन छ, कथा संरचनामा लेखकले मन खुसीले जताबाट त्यसलाई घुमाएर लान्छु भन्दा पनि हुन्छ। तर निबन्धमा त्यसरी जताबाट जे पनि भन्छु भन्न पाइँदैन। त्यसमा एउटा खास लक्ष्य, खास विषयमा प्रवेश गरेर त्यसै विषयलाई प्रमाणित गर्ने गरी आफ्ना चिन्तनहरू, सोचहरू, दर्शनहरू अब त्यसलाई चाहिँ राख्नुपर्ने हुनाले निबन्ध लेख्न पनि सजिलो हुँदैन, निबन्ध लेख्न गाह्रो पनि हुन्छ। र निबन्धमा चाहिँ कवित्व शक्ति पनि प्रवेश गर्दछ। त्यसले गर्दा मलाई मनपर्ने विधा चाहिँ आख्यानपछि मलाई मनपर्ने विधा चाहिँ निबन्ध नै हो। आख्यानमा त म पछि प्रवेश गरेको हुँ, सबभन्दा पहिला कविता, त्यसबाट म निबन्धमा प्रवेश गरेको थिएँ। र आख्यान चाहिँ मेरो पछिल्लो प्रवेश हो।
अनि तपाईले विशेष गरी कस्तो विषयवस्तुमा आधारित रही कस्तो परिवेशमा साहित्य सिर्जना गर्नुहुन्छ? तपाईलाई अत्याधिक मनपर्ने विषयवस्तु र परिवेश? विषयवस्तु सामाजिकै हो नि। हाम्रो साहित्यको सबै दृष्टिकोण समाजतिर फर्केको हुन्छ। हजुर। समाजकै समस्याहरू, समाजकै दुःख सुखहरू, समाजका विसङ्गतिहरू, मानवीय जीवनका द्वन्द्वहरू, बालक, महिला, वृद्ध, यी 3 तह चाहिँ मेरा लेखनका विशेष तह हुन्छन्। किनभने बालकहरू शारीरिक रूपले र मानसिक रूपले कमजोर हुन्छन्, असहाय हुन्छन्, तिनले संरक्षण खोजेका हुन्छन् र उनीहरूमाथि चाहिँ बाल अधिकारका कुराहरू हामी त्यति बुझ्दैनौँ, बल्ल अलिअलि बुझ्न थालेका छौँ। बालकका मागहरू हामी बुझ्दैनौँ, बालकका समस्या बुझ्दैनौँ। बालकलाई हामी एकदमै महत्त्वहीन ढङ्गले हुर्काउन चाहन्छौँ। किनभने अब त अलिअलि सुधार हुँदैछ, नत्र पहिला त केटाकेटीलाई बासी भात पनि केटाकेटीलाई खुवाउने, जुठो पनि केटाकेटीलाई खुवाउने, लुगाफाटा पनि अलि त्यस्तै फोहोर फैलामा यस्तै आफैले केटाकेटीले दिशा गरेका पिसा फेरेकै गनाउने लुगाहरूमै तिनलाई सुताइदिने, तिनको हुर्काउने बढाउने कुरै एकदम फोहोरी भएको हुनाले तिनीहरू बच्चैदेखि तिनीहरू चाहिँ अस्वस्थकर वातावरणमा हुर्केका हुन्थे। अब अहिले अलिकति ज्ञान बढेको हुनाले आमा बाबुहरू अलिक सचेत भएका हुनाले अहिले केटाकेटीहरूको स्याहार अलि बढेको छ। नत्र भने आजभन्दा 10-15 वर्ष अगाडिसम्मको अवस्था भनेको अहिले मैले भने जस्तै। त्यस हुनाले बालकहरूको बारेमा, बालकको स्वास्थ्यका बारेमा, बालकको मानसिकता बारेमा, बालकका इच्छा आकाङ्क्षाका बारेमा लेख्नुपर्छ। हुन चाहिँ म बाल साहित्य लेखेका छुइनँ, तर बालक मनोविज्ञान र बालकका समस्यामाथि म बढी ध्यान केन्द्रित गर्छु। मेरो पहिलो पुस्तकको निबन्ध सङ्ग्रहको शीर्षक नै बालक हराएको सूचना भन्ने थियो पहिलो। अनि त्यसपछि समाजमा महिलाहरूको अवस्था कमजोर हुन्छ। राज्य व्यवस्थाले पनि, सामाजिक संरचनाले पनि, पारिवारिक परिस्थितिले पनि महिलाहरूलाई दोस्रो दर्जामा राखेको स्थिति हुन्छ। उनीहरू घरमा श्रम गरिरहेका हुन्छन्, उनीहरूको माग कमजोर हुन्छ, उनीहरू सक्षम भए तापनि परिवेशले उनीहरूलाई एकदम वातावरण दिएको हुँदैन र उनीहरू एउटा श्रमिक, घरभित्र श्रमिक जस्तो मात्रै भएका हुन्छन्। त्यस कारण उनीहरूकालाई समस्याहरू बुझ्ने कम हुन्छ। सासु ससुरा, परिवारका अरू सदस्य र लोग्नेले पनि राम्ररी महिलाहरूका समस्या बुझिराखेका हुँदैनन्, एकदमै कुण्ठित हुन्छन्। तिनका कुण्ठाहरूलाई बाहिर निकालेर तिनमा अलि स्वतन्त्रताको भावना उत्पन्न गरेर तिनभित्रको जुझारु शक्तिलाई जन्माएर महिलाहरू पनि पुरुष सर समाजका बराबर अङ्ग हुन् र उनीहरूले पनि त्यही हैसियतले चाहिँ हुर्के बढ्यो भने मात्रै उनले हुर्काउने सन्तान पनि त्यही अनुसारका हुँदै जानेछन्। र महिला सशक्त नभएसम्म पुरुषको समाज पनि सशक्त हुँदैन। त्यसैले महिलाको आत्मशक्ति बढाएर लानुपर्छ, महिलाका पीडा र समस्यालाई बाहिर निकाल्नुपर्छ, महिलाको मनोभावनालाई बाहिर निकाल्नुपर्छ भनेर महिला केन्द्रित लेखन हुन्छ मेरो। र अर्को हुन्छ वृद्धहरू, ज्येष्ठ नागरिकहरू जो शारीरिक रूपले असक्षम हुन्छन् र मानसिक रूपले पनि बालक जस्तै विस्मृतिमा जाने, अब अलि भावुक हुने, कमजोर हुने, शारीरिक र मानसिक दुईटै रूपमा कमजोर हुँदै गएका ज्येष्ठ नागरिकहरूका लामो जीवन बिताएका उनीहरूका अनुभवहरूलाई समाजतिर कसरी प्रक्षेप गराउने, उनीहरूका दुःखहरूलाई कसरी बुझ्ने, उनीहरूको चाहिँ यो चाहिँ रिटायर जीवन जुन छ त्यो अवकाश प्राप्त जीवनलाई सजिलो कसरी बनाइदिने, तिनका समस्या के हुन्, रोग के हो, तिनका इच्छा आकाङ्क्षा, उमेर अनुसारका इच्छा आकाङ्क्षा के हुन्, ती कुरालाई सम्बोधन कसरी गर्नुपर्छ भन्ने विषय पनि मेरो लेखनको विषय हो। भनेपछि हजुरले धेरै कृतिहरू लेख्नु भएको छ। अब को तत्कालीन समयमा हजुरका कुनै कृति प्रकाशन गर्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न? म त मेरा अब छापिन बाँकी रहेकै किताबहरूको संख्या धेरै नै छ। त्यसपछि निकट भविष्यमा एउटा निबन्धको किताब आउँछ होला, केही अब यही वर्ष अथवा अर्को वर्षको सुरुवातमै एउटा निबन्धको किताब आउँछ होला। अनि तपाईँ एउटा वरिष्ठ साहित्यकार भएको हैसियतले तपाईँको विचारमा साहित्यकार एवं साहित्यिक क्षेत्रहरूलाई कतिको सम्मान गरेको तपाईँले महसुस गर्नुहुन्छ? पाठकहरू बढ्दै गएका छन्, प्रकाशकहरू पनि बढिरहेका छन्, कृतिहरू छापिरहेका छन्
र त्यो प्रकारले चाहिँ राम्रो लेख्ने लेखकहरूलाई समाजले स्वीकार गरेको छ। पाठकहरूले पनि स्वीकार गरेका छन्, प्रकाशकहरूले पनि स्वीकार गरेका छन्। आर्थिक रूपमा पनि अलि राम्रो लेख्ने लेखकले अझ राम्रै पारिश्रमिक पाउन पनि थालेको छ। राम्रो लेखकले राम्रै पारिश्रमिक पाएर जीविका चलाउँछु भन्न सक्ने हैसियतका केही लेखकहरू नेपालमा पनि स्थापित भएका छन्। यसैले अब सम्मान भन्ने कुरा चाहिँ के भन्छ, आफूले कस्तो लेखिन्छ। लेखकको सम्मान हुने होइन कि व्यक्तिको सम्मान हुने होइन कि उसका कृतिको सम्मान हुँदा कृतिका माध्यमबाट लेखक पनि सम्मानित हुने हो। लेखकले जतिको राम्रो स्तरीय कृति लेख्यो, जति जनताको मन बुझाएर लेख्यो, जति पाठक आकर्षित गर्ने सामाजिक विषयवस्तुहरूमा उसले जति मेहनत गर्यो, त्यही आधारले त्यो कृतिका मार्फतबाट लेखक सम्मानित हुने, लेखक पुरस्कृत हुने, लेखक सुरक्षित हुने हो। त्यसै हुनाले आफूलाई त्यो तहमा पुर्याउने क्षमता चाहिँ लेखकले आफैभित्र विकास गर्नुपर्छ। जे पाए त्यही, जस्तो पाए त्यस्तै लेख्दैमा सम्मानित हुँदैन, पुरस्कृत पनि हुँदैन, पाठक पनि भेटिँदैन, प्रकाशक पनि भेटिँदैन। त्यसैले जुन क्षेत्रमा मान्छे लाग्छ, लेखनमा मात्रै होइन, जुन क्षेत्रमा मान्छे लाग्छ त्यो क्षेत्रमा उसले हदैसम्मको मेहनत गर्नुपर्छ, हदैसम्मको श्रम गर्नुपर्छ, हदैसम्मको आफ्नो रुचिलाई त्यहाँ केन्द्रित गर्नुपर्छ। व्यापारमा लाग्नेले पनि, शिक्षामा लाग्नेले पनि, अरू श्रमका क्षेत्रमा लाग्नेले पनि, लेखनमा लाग्नेले पनि, खेलकुदमा लाग्नेले पनि, जो जता लाग्छ त्यहाँ उसले पुरै ध्यान दिएर लाग्नुपर्छ। त्यसपछि मात्र त्यो क्षेत्रमा ऊ सफल हुन्छ। अब लेखनको कुरा गर्दा पनि अब एउटा साँच्चै म लेखक हुन्छु भनेर कसरी लाग्छ भने, यो लेखनमा यसरी लाग्छु कि यसैले मेरो व्यवहार चल्नुपर्छ, गृहस्थी चल्नुपर्छ, यसको आम्दानीले मेरो जीविका चल्नुपर्छ भन्ने अठोटका साथ जो लाग्छ त्यसले मेहनत पनि गर्छ, मेहनतको फल पनि पाउँछ। रहरका लागि यसो नाम चलोस्, पत्रिकामा नाम छापियोस्, एउटा दुईवटा किताब यसो आफ्ना फोटा भएको छापियोस् भने रहरले यसो एउटा किताब लेख्ने मान्छे जुन हुन्छन्, ती मान्छेले चाहिँ चाहे त्यस प्रकारको धेरै ठुलो अपेक्षा नगरे पनि हुन्छ। अनि अतिथिज्यू भनिन्छ एउटा साहित्यकार अर्थात् साहित्य सिर्जना गर्नका लागि अधिकांश साहित्य स्रष्टाहरूको मस्तिष्कमा सुनसान एवं शान्त ठाउँको आवश्यकता पर्दछ र तपाईँ एउटा वरिष्ठ साहित्यकार हुनुहुन्छ, उच्च ओहदामा पुगिसक्नु भएको छ, विभिन्न किसिमका पुरस्कार एवं सम्मानबाट सम्मानित हुनुभएको अवस्था पनि छ। तर यो अवस्थालाई अर्थात् यो भनाइलाई कसरी विश्लेषण गर्नुहुन्छ, तपाईँको आफ्नो विचार? त्यो त हरेक लेखकको आफ्नो आफ्नो बानी बेहोरा स्वभाव हो। हजुर, कसलाई कस्तो ठाउँ मनपर्छ, कसलाई कस्तो वातावरण मनपर्छ भन्ने व्यक्तिगत कुरा हुन्छ। हजुर, सबैलाई एकै प्रकारको हुनुपर्छ भन्ने छैन। हजुर, कोही हल्लामा पनि लेख्न सक्छन्, कोही एकदम सुनसान ठाउँ चाहन्छन्, कोही एकान्त जङ्गलतिर पार्कतिर पनि जान खोज्छन्, कोही होटलमा गएर होटल बुक गरेर चाहिँ एउटा किताब तयार गर्नलाई हप्ता 10-15 महिना दिनसम्म होटलमा, कुनै होटलमा सुनसान ठाउँमा जनसम्पर्कबाट टाढा रहेर उनीहरू सबै बन्द गरेर लेख्ने काममा पनि लाग्छन्। आफ्नो तरिका हो। अब मेरो चाहिँ तरिका त्यस्तो छैन। म चाहिँ घरमै हुन्छु, मलाई हल्लाले के असरै गर्दैन। म लेखिरहेको हुन्छु, बुढाले टिभी चलाइराखेका हुन्छन्, टिभी हेरिरहेका हुन्छन्, के अरे गीतहरू बजिराखेका हुन्छ घरमा, त्यसले मलाई केही पनि असर गर्दैन। म त हल्लाको बिचमा पनि लेख्न सक्छु। अनि हजुर अब भविष्यमा साहित्यको क्षेत्रमा कसरी अगाडि बढ्नुहुन्छ? अर्थात् अहिले जुन किसिमले अगाडि बढिरहनु भएको छ यही तरिकाले अगाडि बढ्नुहुन्छ या अर्को कुनै तरिकाले शैलीले आउने योजना बनाउनु भएको छ? मेरा त्यस्ता योजना कहिले पनि पहिला पनि हुँदैन थियो, अहिले पनि छैनन्। हजुर, म त निरन्तर अब काम गरिरहँदा आफै त्यो मेरै कामले चाहिँ तिनलाई के परिणाम दिन्छ त्यसैको आधारमा मात्रै हुन्छ। म कुनै योजना बनाएर त्यस्तो केही पनि गर्दिनँ। मैले अहिलेसम्म गरेका कामहरू पनि योजनाबद्ध ढङ्गले गरेका होइनन्। र लेख्ने काम पनि अब कुनै विषयले समातेपछि त्यो विषयलाई पुरा गर्नको लागि आवश्यक पर्ने अध्ययन सामग्रीहरू त खोजिन्छ, पढिन्छ, हेरिन्छ। तर अब यो ठुलै यो गरौँ भने त्यस्तो पहिला पनि त्यति दिएन, अहिले पनि मेरा कुनै योजना छैन। म खालि लेखक हुँ, लेखिरहन्छु। अब कुनै लेखन राम्रो हुन्छ, कुनै सामान्य हुन्छन्, कुनै काम नलाग्ने पनि हुन्छन्। लेखे जति सबै राम्रा हुन्छन् भन्ने पनि छैन। मजाले फलेको मकैबारीमा पनि काली पोके पनि फलेका हुन्छन्। 3 घोगा एउटा बोटमा हुन्छ भने एउटा बोटमा काली पोके फलिरहेको हुन्छ।
होइन। त्यसैले सबै बाली सप्रिँदैनन्। ठुला साना घोगा मकैका लागि जस्तै कुनै लेख राम्रै हुन्छन्, कुनै कथा राम्रै हुन्छन्, कुनै सामान्य हुन्छन्, कुनै काम नलाग्दा पनि हुन्छन्। त्यसैले जे हुन्छन्, तर एउटा किसानले अघिल्लो पल्ट राम्रो फलेन भने अर्को पल्ट बाली नलाउने गर्दैन नि, फेरि पनि बाली लाउँछ। त्यस्तै अब एउटा लेखकले पनि एउटा कृति असफल भयो भन्दैमा उसले अरू कृति नगर्ने हुँदैन। म पनि त्यही हो। भनेपछि हजुरका कृतिहरूलाई अगाडि बढाउँदै जाने क्रममा लेख्दा लेख्दै अप्ठ्यारा आएर ब्रेक भएको र उक्त कृतिलाई चाहिँ अगाडि बढाउने कुनै योजना नभएका त्यस्ता दुःखदायी कृतिहरू छन्? म एकदम छिटो लेख्ने लेखक हुँ। म एउटा किताबलाई धेरै दिनसम्म राख्दिनँ। हजुर। 2-3 किताब चाहिँ मेरो अलिकति विभिन्न कारणले गर्दा ढिलो भए। हजुर। पारिवारिक दुर्घटनाको कारणले गर्दाखेरि लेख्दा लेख्दै केही किताबलाई समय लाग्यो पुरा गर्नलाई पहिला। हजुर। भने म सुरु गरेपछि लगातार लागेर सक्ने लेखक। त्यसैले मेरा त्यो आदि कुनै लेख पनि र किताबहरू पनि अड्केका हुँदैनन्। हजुर। भनेपछि तपाईँले विशेष गरी साहित्यमै समय व्यतीत गरिरहनु भएको छ। यो अवस्थामा घर परिवारबाट पनि झैझगडाका अवस्था सिर्जना हुने अवस्था पनि हुन सक्छ। योबाट तपाईँले घर परिवारबाट कस्तो किसिमको सहयोग प्राप्त गर्नुभएको छ? त्यो त म अहिले यो जुन ठाउँमा लेखनको क्षेत्रबाट जहाँ पुगेँ त्यहाँ परिवारको सहयोग थिएन भने त्यहाँ कुनै लेखक पुग्दैन। हजुर। तनाव भयो भने लेख्नै सक्दैन लेखकले। घर छोडेर हिँड्छ, के गर्छ, कता हुन्छ, एउटा लेख्न खोज्दा अर्को हुन्छ। त्यसैले यदि कुनै लेखक सफल छ भने ऊ आफै सफल भएको होइन कि उसलाई सफल पार्न उसका परिवारका सबै सदस्यको बराबर योगदान हुन्छ। टाइममा खाना दिनु पर्यो, टाइममा उसलाई चाहिँ उसका सबै निजी काम पनि अरूले गरिदिनुपर्छ। लुगा धोइदिने पनि अरूले पर्छ, कोठा बढारिदिने पनि अरूले पर्छ, छरिएका किताब भेला गरेर राखिदिने पनि अरूले पर्छ। लेखक त एउटा एबनर्मल मान्छे जस्तो भएको हुन्छ नि त्यो कालमा। त्यति बेला झर्को फर्को गरेर कलम एकातिर खाता अर्कातिर पुर्याइदियो भने कसरी लेख्छ? लेख्दैन नि। त्यसैले एउटा लेखक यदि सफल लेखक हो भने उसलाई सफल बनाउन उसको परिवारका साना छोराछोरी, नाति नातिना, श्रीमती, आमा बाउ, छरछिमेकीको पनि बराबर योगदान हुन्छ। छरछिमेकी पनि एकदम झगडालु रहेछन् भने तीसँग झगडा गर्नु कि किताब लेख्नु त? त्यसैले म मेरो व्यक्तिगत रूपमा मेरो विषयको प्रश्नको उत्तरमा चाहिँ के भने मेरा चाहिँ साथीभाइहरू, छरछिमेकीहरू, परिवारका सदस्यहरू सबैको एकदमै एकमुष्ट योगदान छ र सबैले उचालिएको मात्रै हुँ म। उनीहरूले छोड्यो भने म तर गइहाल्छु। अब त झन् सहयोग छँदैछ नि मलाई, अब त झन् असहयोग हुने कुरै छैन। भनेपछि हजुर चाहिँ निकै लामो समयदेखि साहित्यमा लागिरहनु भएको छ र साहित्यमा सफलता पनि पाएका हजुर समक्ष प्रशस्त उदाहरणहरू छन्, होइन? र जसले गर्दा साहित्यलाई नै कर्मथलो बनाएर जीवनयापन गर्ने आधार चाहिँ कस्तो पाउनु भएको छ त? साहित्यलाई नै बाँच्नेको आधार त मैले त्यति बनाएको छैन। अब अहिले रिटायर भएपछि अलिअलि यसो पुराना किताबहरूको भर्खरै प्रकाशकहरू आउन थाले हुनाले अलिअलि पारिश्रमिक पाइन्छ। हजुर। पहिला त लेखेर पैसा आउने चलनै थिएन। रहरको लागि, नामको लागि लेखेर दिन्थ्यो, छाप्थ्यो पनि। पत्रिकाहरू पनि त्यति बिक्दैनथे। पत्रकार सम्पादकहरूले पनि धेरै पारिश्रमिक दिनै सक्दैनथे। म त 25 वर्ष कृषि विकास ब्याङ्कमा जागिर खाएर त्यही जागिर खाँदै लेख्दै म लेखक भएको हुँ। जागिर नभएको भए म लेखक हुन पनि मलाई सजिलो थिएन। अब जागिरबाट रिटायर भएपछि अहिले अब चाहिँ पूर्णकालीन लेखक भएको छु। अहिले चाहिँ अब अरू केही काम गर्दिनँ, लेख्ने मात्रै काम गर्छु। भनेपछि जागिरको कुरा पनि गर्नुभयो। कृष्ण धारावासी भनेर नचिनिने सायद कोही पनि छैन होला मेरो आफ्नो अनुभवमा। र तपाईँ एउटा सरकारी कर्मचारी भएर काम पनि गर्नुभएको छ, साहित्यलाई अगाडि बढाउनु भएको छ। यसमा चाहिँ कसरी चाहिँ समयलाई व्यवस्थापन गरेर साहित्य सिर्जनालाई निरन्तरता दिनुभयो त? यसमा केही समस्या हुँदैन थियो। अब दिउँसो त अफिसमा काम गरिन्थ्यो, त्यति बेला साहित्य लेख्ने कुरा हुँदैन थियो। अब मेरो लेख्ने समय भनेको राति, बिहान र बेलुका हो। बिहान भन्दा पनि रातिमा 12-1 बजेसम्म लेख्थेँ। अरू सबै सुतेपछि मेरो लेख्ने काम सुरु हुन्थ्यो। अनि धेरै जसो म राति 12-1 बजेभन्दा अगाडि सुत्दैन थिएँ। अहिले पनि मेरो सुताइ अहिले अलिक छिटो सुत्छु अचेल चाहिँ म।
नत्र भने आजभन्दा 2-4 वर्ष अगाडिसम्म 12-1 बजेसम्म पछि मात्रै सुत्ने हो। मलाई त्योभन्दा अगाडि निन्द्रै लाग्दैन। बच्चैदेखिको त्यही बानी थियो। दिनको 4-5 घन्टाभन्दा बढ्दा म प्राय सुत्दिनँ। अहिले पनि म चाँडो सुत्यो भने बिहान 4 बजे उठिसकेको हुन्छु। अनि मेरो सुताइ कम छ, खटाइ धेर छ। अब कर्मचारी भएका बेला त अब 10 बजेदेखि 5 बजेसम्म जागिर भइहाल्थ्यो। अब 10 बजे 9 बजे अफिस जान हिँड्नका लागि बिहान उठेर बिहान अफिसको तयारी गर्दा गर्दै बिहान बितिहाल्थ्यो। बिहान खासै त्यति हुँदैन थियो। अब त्यस बिचमा अफिस छुट्टी भएर आउँदा 6-7 बजिहाल्थ्यो घर आइपुग्दा। त्यसपछिको समय लेख्ने पढ्ने समय हुन्थ्यो। त्यही विषयमा कहिले पढ्ने कहिले लेख्ने गरिन्थ्यो। तर मलाई त्यसले जागिरले खासै हानि गरेन, किनभने मेरा अरू पनि कुलतहरू थिएनन्। मेरो कुलत भनेकै लेख्ने पढ्ने हो। भनेपछि साहित्य पाबन्दीमै आधारित रहेर भन्नुपर्दा साहित्यका सबैभन्दा लामो विधा भनेको उपन्यास हो। र एउटा उपन्यास लेख्न तपाईँले कम्तीमा र बढीमा कति समय लगाउनु भएको छ आफ्ना कृतिहरूको सन्दर्भमा? मैले राजा किताब लेख्न 7 महिना लागेको छ मलाई लेख्न। हजुर। तर त्यो लेख्ने तयारी गर्न 3 वर्ष लागेको छ। त्यो 3 वर्षदेखि नै तयारीका र लेखिसकेको समयलाई जोड्ने हो भने 3 वर्ष 7 महिनामा किताब तयार भएको छ। हजुर। लेखिसकेको 1.5 वर्षपछि छापियो। गर्दाखेरि त्यो एउटा उपन्यास सुरुदेखि लेख्न थाल्छु भन्नेदेखि छापिन्जेलसम्ममा एउटा किताबलाई 5 वर्ष टाइम लाग्यो राधालाई। होइन, सबभन्दा लामो समय लागेको त्यही हो। अनि अर्को त्योभन्दा लामो समय 6 वर्ष लाग्यो अर्को शरणार्थी पहिलो उपन्यासलाई। 50 सालदेखि सुरु गरेको 56 सालमा छापियो। त्यो सुरु गरेदेखि छापिन्जेलसम्मको अवधि लिँदाखेरि शरणार्थी उपन्यासको लागि पनि 6 वर्ष समय लाग्यो। गेस्टापो उपन्यासको लागि 3 वर्ष समय लाग्यो। अनि अब सबभन्दा थोरै समय लागेको भनेको चाहिँ 1 महिना। 1 महिनामा एउटा किताब तयार गरेँ मैले, टुँडाल भन्ने। तर त्यो मैले 20 दिनमा लेखेको। 10 दिन अध्ययन गरेर 20 दिन लेखेर मैले चाहिँ त्यो चाहिँ एउटा योजनामा थियो 1 महिनामा सक्छु भनेको हुनाले 1 महिनामै सक्नुपर्ने मेरो वचनबद्धताका आधारमा मैले तयार गरेको जीवनमा सबैभन्दा थोरै समयमा लेखेको किताब भनेको टुँडाल हो। भनेपछि तपाईले आफ्नो जीवनमा बिर्सनै नसक्ने एउटा अविस्मरणीय पल, दुःखद पल र सुखद पल भनेर कुन समयावधिलाई स्मरण गर्नुहुन्छ? हेर्नुहोस्, दुःखद भने सबभन्दा ठुलो दुःख भनेकै परिवारका सदस्यको निधन हुनु सबभन्दा ठुलो दुःख हो। हजुर। त्योभन्दा दुःख अरू केही पनि हुँदैन। अब त्यो पारिवारिक शोकहरू मैले अब आमाका बुवाका श्रीमतीका शोकहरू बोकेको छु। हजुर। मेरा दुःखका समय क्षणहरू भनेका ती नै हुन् पीडाका। अरूले पनि बोकेका हुन्छन्, अरूको जस्तै हो मेरो पनि पीडा। मेरो मात्र अलग्गै होइन कि अरूले पनि मेरा जस्ता यस्ता पारिवारिक सदस्यहरू गुमाएका पीडा बोकेका हुन्छन्। मैले पनि बोकेर जीवनको सबभन्दा पीडादायी स्मृति भने पनि जे भए पनि सबैभन्दा पीडादायक समय भनेको त्यही हो। सबैको हो, मेरो पनि त्यही हो। अब बाँकी अरू बाँचिरहेका बेला आएका दुःख भनेका त ती आजका दुःख भोलि सुखमा पर्न सक्छन्। त्यसलाई त्यति धेरै महत्त्व दिएर बोकेर हिँड्नु पर्दैन। जुन चाहिँ गुम्छ र फेरि फिर्ता आउँदैन, फिर्ता नआउने गरी गुमेको चिजको पीडा चाहिँ सबभन्दा दुःखपूर्ण पीडा हो। त्यो भनेको चाहिँ परिवारका सदस्य गुमाउनु नै सबभन्दा ठुलो पीडा हो भन्ने मलाई लाग्छ। यो साहित्य सर्जकहरूलाई, साहित्य विधालाई, साहित्य लेखनहरूलाई राज्यले कस्तो स्थान दिएको छ र अझै के कस्तो व्यवस्था गरिदिएको भए नेपाली साहित्यको हितमा ठुलो योगदान पुग्थ्यो होला तपाईँको विचारमा? अब यसो छ, राज्यलाई पनि हामीले जहिले पनि हरेक क्षेत्रका मान्छेले गाली गर्छौँ। हजुर। र राज्यलाई त्यति गाली गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने राज्यले संरक्षण गरेर मात्रै लेखक साहित्यकार बनिँदैन, कलाकार बनिँदैन। हजुर। राज्यले गर्नु के गरेको छ भने एकाडेमीहरू गठन गरिदिएको छ, प्रज्ञा प्रतिष्ठानहरू गठन भएका छन्। कला प्रतिष्ठान छ, सांस्कृतिक प्रतिष्ठान छ, साहित्यिक प्रतिष्ठान छन्। 3-3वटा साहित्य, संस्कृति र कलासँग जोडिएका प्रतिष्ठानहरू गठन गरिदिएको छ। त्यसलाई ती प्रतिष्ठानहरूलाई सरकारले बजेट दिएको छ। त्यहाँ चाहिँ लेखक साहित्यकार कलाकारहरूलाई नै त्यसको चाहिँ बोर्डमा लगेर छनौट गरेर राखिदिएको छ। लौ तपाईँहरू आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रको विषयको विकास गर्नका लागि योगदान दिनुहोस् भनेर
तलब भत्ता र के अरे अरू परिचालन खर्चहरू पनि सरकारले दिएको छ। सरकारले गर्ने काम त्यही त्यो गरेको छ। त्यसका अतिरिक्त अब अरूतिर पनि सरकारले केही न केही प्राइभेट क्षेत्र पनि गरिराखेको हुन्छ, तर त्यतिले पुग्दैन। किनभने लेखकको सङ्ख्या हाम्रो देशमा धेरै छ। हाम्रो देशमा लेखकको सङ्ख्या धेरै हुनुको कारण के भने बेरोजगारी छ। मानिस बेरोजगार भएपछि मनमा अनेक कुराहरू खेल्छन्। अनेक कुरा खेलेपछि अब त्यो पक्कालाई सुनाउँदै हिँड्नु, अनि त्यो जाने पनि नजाने पनि मान्छेले आफ्ना पीड र वेदनाहरू खातामा लेख्न थाल्छ। लेख्दा लेख्दै किताब हुन्छ। किताब भएपछि छाप्न मन लाग्छ। छाप्नलाई उसले आर्थिक सहयोग सङ्कलन गर्छ, छाप्छ। छापेर बाँडेर पनि उसले बाँड्छ पनि, त्यत्तिकै बाँडी पनि दिन्छ। उसले बित्दैन भने बाँडी पनि दिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब राज्यले अहिलेसम्म पुग्दो त गरेको छैन, तर पटक्कै वास्ता नगरेको भन्न मिल्दैन। धेरै वास्ता गरेको छ। देशै गरिब छ, सरकार गरिब छ। देशमा यति धेरै समस्या छन् कि एउटा लेखक कविको कृतिसँग जोडिएको समस्या भन्दा सर्वसाधारण मानिसको रोगसँग र भोकसँगैकै समस्या ठुलो छ हाम्रो देशमा। सरकारले रोग र भोक र रोगबाट जनतालाई मुक्त गरेर अनि मात्रै साहित्यतिर फर्के पनि केही फरक पर्दैन। त्यसैले म चाहिँ त्यति साह्रो नकारात्मक हुन्न सरकारसँग। जुनसुकै दलको, जुनसुकै पार्टीको, जुनसुकै विचारको, जसको नेतृत्वको सरकार भए पनि सरकार भनेको देशको सरकार हो। त्यसले देशको लागि योजना, कार्यक्रम, बजेटहरू बनाएको हुन्छ, गर्नुपर्छ। खालि अब के चाहिँ एउटा थप कुरा सल्लाह दिन चाहन्छु यो कार्यक्रमबाट सरकारलाई, नेपाल सरकारलाई भने लेखकहरू, साहित्यकारहरूलाई सरकारले अतिरिक्त त्यस्तो केही दिनु पर्दैन, तर लेखक, कवि, साहित्यकारहरूलाई अनुदानको व्यवस्था चाहिँ गर्नुपर्छ। राम्रा लेखकहरूले राम्रा कृतिहरू, राम्रा कलाकारहरूका राम्रा कलाहरू, राम्रा सांस्कृतिक कर्मीका राम्रा कलाको क्षेत्रमा, आर्टका क्षेत्रमा, साहित्यका क्षेत्रमा राम्रा कृतिहरू बन्छन् भने, फिल्मका क्षेत्रमा राम्रा फिल्महरू बन्छन् भने सरकारले अनुदानको व्यवस्था गर्नुपर्छ। त्यो अनुदानले गर्दाखेरि लेखकहरूलाई सजिलो हुन्छ। पुस्तकहरू सस्ता हुन्छन्, पाठकहरूले सस्तोमा किनेर पढ्न पाउँछन्। अहिले त्यो व्यवस्था, अनुदानको व्यवस्था नभएकोले गर्दा अहिले किताब त हामी लेख्छौँ, हाम्रा किताब अहिलेको भाव विक्रय महँगा हुन्छन्। महँगा भएपछि पाठकले पढ्न सक्दैनन् किनेर। त्यसैले गर्दाखेरि पहिला 5000 किताब बिक्थ्यो भने अचेल 1000 किताब बेच्न पनि गाह्रो हुन थालेको छ। त्यसैले प्रकाशनको क्षेत्रमा त्यो एउटा निश्चित आधार बनाएर सरकारले अनुदानको व्यवस्था गरोस्। सक्छ भने अझ लेखकहरूलाई ट्याक्स फिर्ता गरोस्। उसले जुन कर तिर्छ कर फिर्ता गरोस्। सुरुमा कर त उसले तिर्नुपर्छ, तिरेपछि उसको कर फिर्ता गरिदिनु भयो भने पनि लेखकहरूलाई राहत हुन्छ। किनभने एउटा लेखकले जम्मा 10%, 12%, 15%, हदै भए 20% रोयल्टी पाउने हो। त्यसको पनि उसले ट्याक्स तिर्छ 15%। त्यसबाट उसले कमाइ नै कति हुन्छ? त्यही हुनाले लेखक, कवि, साहित्यकारहरूको कमाइको जुन ट्याक्स छ त्यो ट्याक्सलाई चाहिँ उसको आम्दानीको हिसाब हेरेर ट्याक्स फिर्ता गर्ने पनि गरिदियो भने त्यसले राहत हुन्छ, लेखकहरूलाई ऊर्जा हुन्छ, फेरि अरू केही नयाँ लेखौँ भन्ने हुन्छ। त्यसैले सरकारले संस्थागत रूपमा काम गरेको छ, गरिरहेको छ, पुरा भएको छैन, पूर्ण छैन, तर सरकार एकदम मौन छ, यता फर्केको छैन भन्न चाहिँ म चाहिँ त्यो भन्न तयार छैन। सुझाव चाहिँ मेरो के छ भने सरकारले लेखकहरूलाई अनुदान र अथवा ट्याक्स फिर्ता, अनुदान आदिको व्यवस्था गर्यो भने राम्रो हुन्छ। आदरणीय दर्शकबिनहरू, तपाईहरू सुनिरहनु भएको छ क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलद्वारा प्रसारित कार्यक्रम नयाँ पाहुना। आज हामी नयाँ पाहुना कार्यक्रममा वरिष्ठ साहित्यकार कृष्ण धारावासी सरलाई निम्त्याएका छौँ र उहाँ समक्ष हामी रही भलाकुसारी गरिरहेका छौँ। सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा मैले भन्न छोडेको र तपाईँका मनमा खड्किरहेका महत्त्वपूर्ण विचारहरू राख्नुहुन्छ भनी हामी ठुलो अपेक्षा गरेका छौँ। कुरा त यिनै हुन्, अब जति भने पनि कुरा सकिँदैनन्। धेरै कुरा त अब मैले आफ्ना कृतिहरूबाट भनि नै सकेको छु। नियमित लेखक भएर पत्र पत्रिकाहरूमा पनि मेरा विचारहरू आइरहेका हुन्छन्। मेरा पाठकहरूले ती विचार सुनिराखेकै हुन्छ। त्यसैले यस्तो नयाँ धेरै भन्नै छुटेको कुरा त मलाई लाग्दैन, किनभने छुट्यो भने म लेखिहाल्छु। त्यसैले धेरै मेरा कुरा छुटेका हुँदैनन्। तैपनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि लेखक, कवि, साहित्यकारहरू, के अरे यो कलाकारहरू यी भनेका चाहिँ बौद्धिक सम्पत्ति हो।
यो बौद्धिक सम्पत्तिको पनि अरू सम्पत्ति सर संरक्षण गरिनुपर्छ, राज्य सत्ताले पनि त्यसको संरक्षण गर्नुपर्छ। यी बौद्धिक सम्पत्ति किन हुन् भने यिनले लेखेका कृतिहरूले अरबौंको व्यवसाय गरेको छ नेपाल, अरबौं। अब यसले चाहिँ देश विदेशबाट पनि यसका कृतिहरू जान्छन् भने देशभित्र पनि अरबौंको लगानी भएको छ यो साहित्यको क्षेत्रमा र अरबौंको व्यापार बिजनेस भएको छ र त्यसबाट सरकारले करोडौं रुपैयाँ चाहिँ ट्याक्स बाहिर कर असुली गरिरहेको हुन्छ। जुन सरकारले एउटा पान पसलेले जुन ट्याक्स तिर्छ अथवा अर्को कपडा पसलेले जसरी ट्याक्स तिर्छ त्यस्तै पुस्तक पसलेले पनि ट्याक्स तिर्छ। पुस्तक पसलेले तिर्ने ट्याक्समा लेखकहरूको राजस्वबाट पनि ट्याक्स तिरेको हुन्छ। मैले पनि ट्याक्स तिरिराखेको हुन्छु भने त्यो पुस्तक पसलेले उसको आय आम्दानीबाट पनि ट्याक्स तिर्छ। कुनै पुस्तक पसलेले ट्याक्स तिर्दैछ भने हामीले लेखेका पुस्तक उत्पादन गरेर बेचे बापत कमाएको पैसाले तिरेको ट्याक्स हो। त्यसकारण हामी पनि लेखक पनि बौद्धिक सम्पत्ति हौ। राज्यका अरू व्यापारीहरू जस्तै, अरू उद्योगी जस्तै, अरू प्रकारका चाहिँ उद्यमी जस्तै हामी पनि उद्यम क्षेत्रकै मान्छे भयौँ। हामी त उत्पादक, वस्तु उत्पादक। किसानले जसरी खेती गरेर अन्न उत्पादन गर्छ त्यस्तै विचारका उत्पादक हौ हामी। भावनाका खेताला हौ हामी, भावना गोड्ने खेताला हौ हामी। हामीले निरन्तर नयाँ चिजहरू समाजबाटै उठाएर त्यसलाई सुन्दर र आकर्षक बनाएर समाजलाई नै हामी हस्तान्तरण गर्छौँ। त्यो चाहिँ पुँजीसँग जोडिएर आउँछ। जब सम्पत्ति त्यो जसबाट चाहिँ पैसा कमिन्छ, हाम्रो उत्पादनबाट व्यक्तिले पनि, संस्थाले पनि, सरकारले पनि आम्दानी पाइरहेको हुनाले लेखक, कवि, साहित्यकार अनि कलाकर्मीहरू चाहिँ बौद्धिक सम्पत्ति हुन्। बौद्धिक सम्पत्तिको संरक्षण गर्न सरकारले अरू सम्पत्तिको संरक्षण गर्न जसरी ध्यान दिएको छ यसलाई पनि त्यसरी ध्यान दिनुपर्छ। किनभने लेखकहरूले लेखेनन् भने विश्वविद्यालयले के पढाउने? अहिले विश्वविद्यालयले पढाइरहेका चिज भनेका लेखकहरूले लेखेकै चिज हो। लेखकले नलेखे विश्वविद्यालय नै नचल्ने रहेछ, विद्यालय नै नहुने रहेछ नि, स्कुलै नहुने रहेछ नि। समाजले पाउने नैतिक शिक्षा र ज्ञान नै पाउनु रहेछ नि त आउने पुस्ताले। भने समाजलाई नैतिक बनाउने, चरित्रवान बनाउने, आदर्श बनाउने ज्ञानको स्रोत भनेको चाहिँ यिनीहरू हुन्, यी लेखकहरू हुन्। त्यसैले यिनीहरू चाहिँ आर्थिक रूपले पनि आय आर्जन गर्न, राज्यलाई ट्याक्स तिर्न सहयोग पुर्याउने तत्त्व हुन् भने समाजलाई नैतिक बाटोमा हिँडाउन, नैतिक मार्ग निर्देश गर्ने व्यक्तिहरू पनि हुन्। त्यसकारण यिनीहरूको चाहिँ अरूहरूलाई संरक्षण, सरकारले अरू धेरै चिजको जसरी संरक्षण गर्छ, लेखन पनि एउटा सम्पत्ति हो, बौद्धिकता पनि एउटा सम्पत्ति हो। यसको पनि संरक्षण गर्नुपर्छ भन्ने कुरा सरकारले बुझ्नुपर्छ, अर्थ मन्त्रीहरूले बुझ्नुपर्छ, अर्थ सचिवहरूले बुझ्नुपर्छ, सांस्कृतिक मन्त्रालयले बुझ्नुपर्छ, शिक्षा मन्त्रालयले बुझ्नुपर्छ। त्यो क्षेत्रका विशिष्ट व्यक्तित्वहरू जो नियम कानुन बनाउने ठाउँमा बस्नु भएको छ उहाँहरूले त्यसलाई बुझेर देशभरिका यस्ता खालका क्षेत्रमा काम गर्ने व्यक्तित्व र प्रतिभाहरूको अभिलेख सङ्कलन गरेर तिनीहरूलाई ग्रेडिङ गर्नुपर्छ। दर्शकबिनहरू, तपाईहरू सुनिरहनु भएको थियो क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलद्वारा प्रसारित कार्यक्रम नयाँ पाहुना। आज कार्यक्रम नयाँ पाहुनामा हामी वरिष्ठ साहित्यकार कृष्ण धारावासी समक्ष रहेर भलाकुसारी गरिरहेका थियौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई जस्ताको त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र कार्यक्रमलाई लाइक, कमेन्ट अनि सेयर गरी लाखौं लाख दर्शक एवं श्रोता समक्ष पुर्याउनु हुनेछ भनी हामी ठूलो अपेक्षा बोकेका छौँ। यदि हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नु भएको खण्डमा
हामीले अपलोड गरेका नयाँ भिडियोहरू तपाईहरू सहजताका साथ ग्रहण गर्न सक्नुहुनेछ। र यदि तपाईहरू पनि आफ्ना विचारहरू हामीमा बाँड्न चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सनमा सम्पर्कका माध्यमहरू राखेका छौँ, जसबाट सम्पर्क गर्न सक्नुहुनेछ। अझै पनि सहजताका लागि सम्पर्कका माध्यमहरू उल्लेख गरेका छौँ। सम्पर्क नम्बर रहेको छ 9841184353 9841184353 र इमेल गर्न पनि सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ creative353@gmail.com creativearts353@gmail.com। हस्त दर्शकबिनहरू, अर्को साता यसै समय यसै बार तपाईहरू समक्ष भेट्ने गरी पूर्ण बाचाका साथ म कार्यक्रमको प्रस्तुता आलोक पुरवार ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको साथमा रहनुहोला। धन्यवाद।